कार्यक्रम सवाल जवाब। नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। म रमेश ढुङ्गेल। तपाईले यो कार्यक्रम इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 सँगै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिरहनु भएको छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर सम्बन्धित क्षेत्रका एकजना व्यक्तित्वसँग छलफल गर्ने गरेका छौं। गत असार 14 गते सम्पन्न स्थानीय तह दोस्रो चरणको निर्वाचनको परिणाम पनि अन्तिम चरणमा आइसकेको छ। अब केही स्थानको मात्र परिणाम आउन बाँकी छ। अहिलेसम्मको मत परिणाम हेर्ने हो भने नेकपा एमाले अग्रस्थानमा रहेको छ र स्थानीय तहको पहिलो र दोस्रो चरणमै एमाले अगाडि देखिएको छ। कांग्रेस दोस्रो स्थानमा रहेको छ भने नेकपा माओवादी केन्द्र तेस्रो स्थानमा देखिएको छ। यो वैशाख 31 मा भएको र असार 14 मा भएको निर्वाचन स्थानीय तहको निर्वाचनको परिणामले एमालेलाई पहिलो, कांग्रेसलाई दोस्रो र माओवादी केन्द्रलाई तेस्रो दलको रूपमा स्थापित गर्दैछ। यद्यपि 2 नम्बर प्रदेशमा असोज 2 मा स्थानीय तहको तेस्रो चरणको निर्वाचन हुँदैछ। अब यो परिणाम आइरहँदा विभिन्न दलका नेताहरूले आफ्नो धारणा राखिरहेको अवस्था छ। एमालेले परिणामलाई कम आएको भनेर आकलन गरिरहेको छ भने कांग्रेस माओवादी केन्द्र पनि त्यति सन्तुष्ट देखिँदैनन्। अब यो स्थानीय तहको मत परिणामलाई कांग्रेसले कसरी लिएको छ, कांग्रेसको अबको रणनीति के हुन सक्छ, मत परिणामसँगै कांग्रेस के कमजोर भएकै हो त? यी अनि यस्तै सवालमा आज हामीले छलफल गर्नका लागि नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व सभामुख तारानाथ राणा भाटलाई अतिथिको रूपमा आमन्त्रण गरेका छौं। यदि तपाई पनि उहाँसँगको छलफलमा सहभागी हुन चाहनुहुन्छ भने स्टुडियोको टेलिफोन नम्बर 400656 मा फोन गर्न सक्नुहुनेछ। तपाईले जिज्ञासा राख्दा शिष्ट भाषामा बुझिने गरी एउटा मात्रै जिज्ञासा राख्न सक्नुहुनेछ। यति बेला आजका हाम्रा अतिथि नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व सभामुख तारानाथ राणा भाट हाम्रो सम्पर्कमा हुनुहुन्छ। राणा भाटज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद छ। दोस्रो चरणको स्थानीय तह निर्वाचनको परिणाम अन्तिममा चरणमा छ, केही तहमा मात्र बाँकी छ परिणाम आउन। यो परिणामप्रति कांग्रेस कतिको सन्तुष्ट छ? व्यक्तिगत रूपमा यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ? अब हामी अलि पछाडि सरेर कुरा गरौँ। स्थानीय निर्वाचन जुन सम्पन्न हुने हो, यो एउटा ऐतिहासिक घटना हो नेपालको इतिहासमा। 20 वर्ष जनतालाई नेपालको नीति निर्माणमा, विकास निर्माणका सम्पूर्ण स्रोत र साधनको परिचालनमा, तिनको गुणस्तरीयता परीक्षणको अधिकारबाट वञ्चित गरेर राखिएको अवस्थामा यो निर्वाचन हुनु स्वयंमा एउटा ठूलो उपलब्धि हो देशका लागि। जनता एउटा चुनावमा सरिक हुने पार्टीहरू पनि हुन्छ कि हुँदैन भन्ने द्वैध मनस्थितिमा थिए। सरकार स्वयं त्यही ढंगले अलिकति कमजोर मानसिकता नि, थ्रेटहरू थियो नि, हामी बहिष्कार गर्छौं भन्ने एउटा शक्ति थियो, विद्यमान र अझ पनि छ। अनि अर्को हामी चुनाव जसरी पनि बिथोल्छौं भन्ने अर्को शक्ति थियो, अहिले पनि छ। तर यो सबैका बावजुद र छिटफुट घटनाहरूका बावजुद शान्तिपूर्ण ढंगले चुनाव सम्पन्न भयो। उत्साहजनक किसिमले जनता मतदाताहरू सरिक भए र एउटा परिणाम आयो। अब परिणाममा खुसी हुने वा बेखुसी हुने, सन्तुष्ट हुने वा असन्तुष्ट हुने प्रतिस्पर्धीहरूमा देखिने एउटा स्वभाव, नेचर, यो कुनै नौलो होइन। सम्पूर्ण विजय हासिल गरेर पनि असन्तुष्टि रहन्छ। जस्तै यहाँले भन्नुभयो नि, स्वयं पहिलो शक्ति देखिँदा पनि एमाले अझै हामी त कम आयौं भनेर भन्छ भनेर यहाँले नै भन्नुभयो। त्यसैले सन्तुष्टि र असन्तुष्टि भनेको कुरा यो गौण हुन्छ, घटनाक्रम विशेष हो। त्यसैले यो जुन स्थापित भएको छ अहिले र जसरी आत्ममूल्याङ्कन त पार्टीहरूले गरेकै होलान्, अरूहरूले
बहिष्कारवादीहरू हामी कति बहिष्कारमा सफल भयौँ, जनताले साथ दियो कि दिएन, बिथोल्न तम्सिएका शक्तिहरू बिथोल्न सकेन कि सकेनन्, जनतामा हाम्रो अब मान्यता के रह्यो भन्ने बारेमा गरे होलान्, सरकारले आफ्नो ढङ्गले गरे होला, पार्टीहरूले पनि आफ्नो ढङ्गले गरेका हुनुपर्छ। अब जहाँसम्म तपाईँले सोध्नुभयो नेपाली काङ्ग्रेसको कुरा, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य मलाई भन्नुभयो, अहिले म केन्द्रीय सदस्य होइन, पूर्व महामन्त्री र महासमिति महाधिवेशनको सदस्य हुँ। अब हामी सन्तुष्टि र असन्तुष्टि आफ्नो ठाउँमा छ, तर जुन ढङ्गले जनता शरीक भयो र जुन विषयवस्तुमा केन्द्रित रह्यो, राजनीतिका दुईटा अवस्था छन्, एउटा केन्द्रीय राजनीतिको अवस्था र त्यसमा जनताको धारणा, अनि अर्को स्थानीय निर्वाचन र त्यसप्रति जनताको चाहिँ धारणा। एउटा के हुँदो रहेछ भनेदेखि राष्ट्रिय राजनीति भने देशको नीति निर्माण गर्ने, बजेट व्यवस्थापन गर्ने, स्रोत र साधनको परिचालन बाँडफाँड गर्ने, परराष्ट्र नीति माने मुलुकको सम्बन्ध अरूहरूसँग र मुलुकको विकासका निमित्त अरूहरूलाई पार्टनर गराउने आदि इत्यादि भएको हुनाले जनताले त्यसलाई एउटा ठुलो शक्ति कुन हो, योग्य उम्मेदवार कुन हो, ती मामलामा क्या योग्य उम्मेदवार कुन हो भनेर हेर्दो रहेछ र आफूले नजानेको विषय पार्टीहरूबाट सूचना लिएर अनि आफ्नो विवेकको प्रयोग गर्दो रहेछ सर्वसाधारण जनता। अब यहाँ पनि त अब स्थानीय निर्वाचनको प्रचार प्रसारमा निकै खटिनु भयो, कांग्रेसप्रतिको धारणा चाहिँ यहाँले कस्तो पाउनु भएको थियो? म निवेदन गर्दैछु यहाँ मार्फत सबै श्रोता साथीहरूलाई, अनि सर्वसाधारण जनताले तर स्थानीय निर्वाचनमा उसका व्यक्तिगत सरोकार पनि हुँदो रहेछ। अब एउटा निश्चित उमेरको मान्छे उम्मेदवार हुन्छ, ऊ त्यही समाजमा भिजेको छ, दिनानुदिनको उसको स्वभाव, उसको चरित्र, उसको सेवाभाव, उसका चाहिने सम्पूर्ण क्रियाकलापहरूलाई मान्छेले अनुभव गरिरहेको हुन्छ, आकलन गरिरहेको हुन्छ। तिनीहरू मध्येबाट उम्मेदवार हुँदाखेरि उसले के चयन गर्छ भने भोलि त्यसले पक्षपात गर्छ कि गर्दैन, स्रोत र साधनमाथि उसको गिद्धे दृष्टि, दुरुपयोग गर्ने दृष्टि रहन्छ कि ऊ सदुपयोग चाहन्छ। र गुणस्तरीयता निर्माण भइसकेका समग्र उसमा उसको गुणस्तरीयताको निमित्त कति चनाखो हुन्छ र कति इमान्दार हुन्छ, मानिसलाई पर्ने न्याय अन्यायमा उसले चाहिँ पक्षपात गर्छ कि गर्दैन, कति समाजमा घुलमिल हुन्छ र त्यो समाजको एउटा अपरिहार्य अङ्ग, म मालिक हुँ, म आजदेखि मालिक भएँ होइन, म सेवक हुँ र यिनी दाजुभाइका बिचमा मेरो चाहिने संलग्नता रहन्छ र यिनका सुख दुःखको साथी म भएँ एउटा जिम्मेवारीमा आएर भन्ने धारणा राख्छ कि राख्दैन भन्ने किसिमको उसको विगत जीवनका क्रियाकलापबाट उम्मेदवारहरूलाई भोट दिने वा नदिने भन्ने कुरा पनि निर्धारण हुँदो रहेछ, अहिले मैले अनुभव गरेको। अब छ नि, अब जसरी स्थानीय तहको निर्वाचन हुँदै गर्दा कांग्रेसले यसभन्दा अघि आफूलाई ठुलो पार्टीको रूपमा बताइरहँदा, प्रतिनिधि सभामा ठुलो पार्टीको रूपमा रहिरहँदा, अब स्थानीय तहलाई हेर्ने हो भने अब दोस्रो दलको स्थिति देखिँदैछ। अब यो स्थानीय तहको निर्वाचनमा यहाँले के पाउनुभयो? कांग्रेसभित्रको असन्तुष्टि चाहिँ राम्रैसँग देखिएको भन्न मिल्छ यसमा? कांग्रेसभित्रको असन्तुष्टि होइन, कांग्रेसको चाहिने निर्णय क्षमता, व्यवस्थापनको क्षमता र त्यसमा गाम्भीर्यताको अभाव। जस्तो मैले अघि निवेदन गरेँ, निर्वाचनमा उम्मेदवारहरूको छनौट गर्दा हाम्रै पार्टीको मात्रै कुरा गरौँ न, हाम्रो पार्टीका निकायहरू छन् वडामा, सजिलोसँग हाम्रो केन्द्रले चाहिने निधो के गरिदियो भने वडाको सल्लाह गर समितिले, अनि त्यसपछि क्षेत्रीय समिति छ त्यसले गर, त्यसले भएन भने जिल्ला समिति छ त्यसले गर, भएन भने हामी केन्द्रीय छँदैछौँ भन्ने सर्कुलर गयो। तर हुनु पर्थ्यो के भने यसलाई चाहिने प्रतिष्ठाको, तपाईँले भने जस्तो नि प्रतिष्ठाको सवाल मात्रै होइन, जनतामा अब सेवाका निम्ति तत्पर भएर एउटा उनीहरूको म्यान्डेट लिएर अब आगामी दिनको राजनीति बाटो तय गर्नुपर्ने परिस्थितिमा हामी प्रवेश गर्दा सामान्य टेक्निकल कुरा सजिलो फलानु वडाकाले वडा समितिले निर्णय गर, अब कुन ढङ्गले समितिहरू निर्माण भएका छन्, वडा समिति, क्षेत्रीय समिति, जिल्ला समिति वा केन्द्रीय समिति, त्यो भिन्न कुरा हो।
भन्नु के पर्थ्यो भने हाम्रो कमजोरी कहाँ रह्यो, मैले आत्ममूल्याङ्कन गर्दा है आत्ममूल्याङ्कन हाम्रो कमजोरी कहाँ रह्यो भने हामीले के भन्नु पर्थ्यो भनेदेखि वडा समितिले यसको इनिसिएसन तिमी गर, तर तिम्रा भ्रातृ सङ्गठनहरू छन्, तिम्रा शुभेच्छुकहरू छन्, तिम्रा समर्थकहरू छन्, त्यो गाउँमा बुद्धिजीवीहरू होलान्, आकलन गरिरहेका चाहिने सिनियर सिटिजनहरू होलान्, शिक्षकहरू होलान्, वकिलहरू होलान्, पूर्व कर्मचारी होलान्, यिनीहरूको आशय पनि बुझ है। तिमीसँग तिम्रो पार्टीसँग आबद्ध यो जनशक्तिलाई पनि उनको चाहिँ आकलनलाई पनि को उम्मेदवार गतिलो हो भन्ने बारेमा सोध, त्यो पटक्कै भएन। अब यहाँको आशय कसरी बुझौँ? अब पार्टीभित्र सङ्घर्षरत नेता कार्यकर्तालाई टिकट नदिएर स्थानीय स्तरमा नभिजेका व्यक्ति भनौँ, अब त्यस्तालाई टिकट दियो, यसैका कारण कङ्ग्रेस हार्यो अर्थात् कमजोर बन्यो भन्ने, अर्थात् अहिलेको नेतृत्वले कार्यकर्ताको भावना बुझ्न सकेन, राम्रालाई भन्दा पनि आफ्नै वरिपरि घुम्नेहरूलाई भनौँ न अब टिकट दियो, जसका कारण पनि यो परिणाम सहज देखिएन। आंशिक सत्यता हो त्यो, जसले त्यो कुरा सोचिरहेको छ नि त्यसमा पनि केही अंश सत्यता छ। त्यसैले मैले निवेदन गरिसकेँ, गम्भीरता भएन। यो स्थानीय तहको जुन रिजल्ट छ अहिले होइन आयो नि सतहमा, अब एउटा क्षेत्रको तेस्रो चरणको चाहिने बाँकी छ। अब यही आधारमा हेर्ने हो भने नेपाली काङ्ग्रेसले एउटा कुरा के गर्न सक्यो, एउटा ग्याप थियो नि पहिलो चरण र दोस्रो चरणको बिचमा। पहिलो चरणको रिजल्ट आइसकेपछि भोटिङ प्याटर्न के हो, जनता कुन ढङ्गले सोच्दो रहेछ, पार्टी वा स्थानीय प्रभावका आधारमा उम्मेदवारहरूलाई भोट दिँदो रहेछ आदि इत्यादिको विश्लेषण गरेर दोस्रो चरणमा प्रवेश गर्न हामी सकेको भए, नेपाली काङ्ग्रेसको कुरा गर्दैछु है म, सकेको भए त्यही पहिलो चरणको चाहिने स्थिति दोस्रो चरणमा हामीले जुन भोग्नु पर्यो नि त्यो भोग्न पर्ने थिएन। नेपाली काङ्ग्रेसका कुनै पनि संसारको कुनै पनि देशमा हुने चुनावमा पार्टीसँग सम्बद्ध कार्ड होल्ड मेम्बर अथवा प्रतिबद्ध कार्यकर्ताहरूको मतले मात्रै जित्ने र हार्ने त होइन। फ्लोटिङ मत हुन्छ, नन कमिटेड नन पोलिटिकल मत हुन्छ, विभिन्न चाहिने एउटा जनताले कुन पार्टीलाई एउटा आशा भोलिको आफ्नो चाहिने सरोकारलाई सम्बोधन गरिदिने शक्ति कुन हुन्छ भनेर आकलन गरेर बसेको पार्टीसँग नन कमिटेडले पनि भोट राख्छन् नि, हो त्यसलाई हामीले सम्बोधन गर्न सकेनौँ। अब यति भनिरहँदा कङ्ग्रेसमा अब इमानका कुरा गरौँ, नैतिकताका कुरा गरौँ, मूल्याङ्कन पद्धतिको कुरा गरौँ, यी कुराहरूमा विचलन आउँदै गरेको हो यहाँको बुझाइ? मैले आफैले ठोक्कुवा गरेर हाम्रो पार्टीमा नैतिकता छैन, इमान छैन, चरित्र छैन भनेर त म भन्नै सक्दिनँ। होइन यहाँले भन्न सक्नुहुन्न, तर व्यवहारमा त देखिरहेको छ नि त अहिले जुन निर्वाचनमा अहिले आएको छ नि, जे आरोप हामीलाई अहिले लगाइएको छ नि, हाम्रो जे कमजोरी देखिएको छ नि चुनावको मुखमा आएर, जस्तो यहाँले भन्न खोजेको आशय मैले बुझेँ, जस्तो चाहिने प्रहरी आइजीको प्रश्नमा, जस्तो एउटा गर्नै नहुने काम सर्वोच्च अदालतको फैसलाका विरुद्ध नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा औपचारिक प्रस्ताव राख्ने र लिखित रूपमा कन्डेम गर्ने जुन काम गरियो नि, त्यो नन डेमोक्रेटिक, इथिकल पनि होइन, त्यो राजनीतिक पनि भएन। त्यो त्यस्ता गल्ती गऱ्यौँ क्या हामीले। राजदूतहरूको बारेमा गल्ती भयो भनेर गुनासो आयो, अनि त्यो महाभियोगको बारेमा, प्रधान न्यायाधीशको महाभियोगको बारेमा कुरा आयो, अख्तियार दुरुपयोगको कार्यको विरुद्धमा हामी स्पष्ट भएनौँ भन्ने चाहिने हामीलाई आरोप रह्यो आदि इत्यादिमा हामीले आफ्नो स्पष्ट उत्तर जनताले बुझ्ने ढङ्गको चाहिने हाम्रो क्रियाकलाप प्रदर्शन गर्न सकेनौँ। हामीलाई गल्ती भयो भनेर उनलाई ठड्याइदिए अपोजिसनहरूले अथवा हामीलाई नपत्याउनेहरूले भने मौनम सम्मति लक्षणमा हामीले आफ्नो दृष्टिकोणलाई स्पष्ट राख्न नसकेर मौन बस्दा हाम्रो कमजोरी देखियो। यद्यपि हामी कमजोर होइन, तर मौन आरोप आयो, हामी मौन बस्यौँ। त्यसो भनेदेखि यिनीहरू त यदि यिनीहरू गल्ती नगरेको भए त जवाफ दिन्थे नि भन्ने जनताले आकलन गर्यो क्या, सर्वसाधारण जनताले। त्यसैमा अपोजिसनले समात्यो र धेरै मतलाई प्रभावित गर्यो। होइन, मैले अलिकति नैतिकताको कुरा गर्न कसरी पनि खोजेँ भने पार्टीभित्रै पार्टीको निर्देशन नेता कार्यकर्ताहरूले मानेको देखिएन। यो निर्वाचनमा कतिपय ठाउँहरूमा बागी पनि उठे, स्वतन्त्रबाट पनि उठिरहेका छन्, चलिरहेछ। अब यसलाई एउटा नैतिकताको हिसाबले हेर्ने हो भने पार्टीको निर्देशन नेता कार्यकर्ताले मानेको देखिँदैन। अब नेता कार्यकर्ताले पनि अब आफ्ना कार्यकर्ताहरू अर्थात् नेताहरूको भावना बुझ्न सकेको देखिँदैन नेताहरूले पनि। होइन, सुन न, तपाईँले अहिले यो गरेको प्रश्नले नै मेरो नैतिकताको चाहिँ परीक्षण हुन्छ। फेरि प्रश्न क्या, व्यक्तिगत रूपमा मलाई प्रश्न गर्नुभयो, अब म जवाफबाट तर्कौँ पनि नैतिकताको प्रश्न छ।
मैले स्पष्ट जवाफ दिनै पर्छ। यो आत्मघाती काम आफ्ना विरुद्ध आफैले हतियार, आफ्नाका विरुद्ध आफैले हतियार प्रयोग गर्ने काम 2048 सालको इमान्दारीपूर्वक भन्दा निर्वाचनबाट सुरु भएको। कृष्ण प्रसाद भट्टराईलाई ग्रान्ड डिजाइन भन्ने गर्नुहुन्थ्यो हाम्रो नेता गिरिजाप्रसाद कोइरालाले। त्यो ग्रान्ड डिजाइनमा नेपाली काङ्ग्रेसको एउटा समूह, तत्कालीन राजा र उहाँको दरबार र एउटा बाह्य शक्ति, यी तीनवटाको गठजोडको नाम ग्रान्ड डिजाइन हो। त्यो ग्रान्ड डिजाइनले कृष्णप्रसाद भट्टराईलाई चाहिने 48 सालको महानिर्वाचनमा हरायो, तर अप्रकट रूपमा। त्यसपछि उपनिर्वाचनमा किसिमजी फेरि नेपाली काङ्ग्रेसले किसिमजीलाई प्रस्तुत गर्यो। प्रकट रूपमै त्यही ग्रान्ड डिजाइनले किसिमजीलाई हरायो। 51 सालको चुनाव, जान नपर्ने चुनाव, गर्न नहुने चुनाव चाहिँ हामी हाम फाल्यौँ। 2/3 बहुमतका निमित्त त्यही ग्रान्ड डिजाइनले सपना देखाइदियो हामीलाई। अनि हामीले आफूलाई मन नपरेका किशुनजी र गणेशमानजीको नजिक रहेका उम्मेदवारलाई हराउनका निमित्त अनेक काम त्यही ग्रान्ड डिजाइनले गर्यो हो। त्यस कारणले त्यो बीजारोपण र त्यो स्कुलिङको चाहिने प्रभाव अहिले पनि रह्यो, जुन आत्मघाती हो। बुझ्नु भएन? नेपाली काङ्ग्रेसलाई त्यसैले समाप्त गर्छ। तर एउटा पाप चिताउन हुँदैन। कुनै पनि कार्यकर्ता जो नेपाली काङ्ग्रेसका प्रति, प्रजातन्त्रका प्रति, राष्ट्रियताका प्रति र समाजवादका प्रति समर्पित छ, जसले काम गरेर आयो पुस्तौँदेखि, फेरि अहिलेको एउटा अहिलेको तरुण होइन, हिजो उसको बाबुदेखि इन्भल्भ भएको गिरिजाप्रसादकै ऊ लिनुहोस् न, उनको बाबु, उनी अहिले उनका छोराछोरी छन् नि, त्यस्तै हामीहरू पनि बाजे छ, बाबु छ, हामी छौँ, हाम्रा छोरा छन्। यस्तो किसिमका कार्यकर्ताहरूले त आत्मघाती काम गर्दै गर्दैन। जतिसुकै रिस पनि, एक्लो भए पनि तपाईँको नेपाली काङ्ग्रेस प्रतिको समर्पण भाव र प्रतिबद्धता यो जमातमा आउँदैन। अब छिटफुट जो देखियो नि, प्रकटमा आयो नि, बागी भए र हराउँछौँ हामी, असन्तुष्ट भएर हराउँछौँ भनेर हिँडे, तिनीहरूलाई नेपाली काङ्ग्रेस समग्रमा भन्छु म, फलानु नेतृत्व र ढिस्कानु नेतृत्व म भन्दिनँ, व्यवस्थापन गर्न असक्षम एउटा जिल्लामा कसैलाई न कसैलाई तिमी आँक, समूहमा अथवा व्यक्तिगत रूपमा तिमी जिम्मेवार हो है। जिल्लामा, तिम्रो क्षेत्रमा बा चाहिने कहाँ हो, तिमी फलाना मिलेर काम गर अथवा तिमी एक्लैले काम गर र चुनाव आँक। यसको व्यवस्थापनमा निगरानी राख, कहीँ त्रुटि नहोस् भन्ने ढङ्गले गर्नुपर्ने कुरामा हामीहरू चुक्यौँ क्या। अब जुन यहाँले 48 सालका कुरा गर्नुभयो, जुन बेला यो बीज रोपियो, कङ्ग्रेसभित्र असन्तुष्टका बीजहरू रोपिए, असन्तुष्टि बढ्दै गयो, खेमाहरू देखिँदै गए, जसको विरोध गर्दै आएका व्यक्तिहरू पनि थिए। अहिले जसले नेतृत्व गरिरहनु भएको छ उहाँ पनि यी प्रवृत्तिहरूको त केही समय विरोध पनि गर्नुभएको थियो, तर अहिलेको नेतृत्वले पनि यी कुराहरूलाई समाधान गर्न सकेन। होइन, विगतबाट हामीले पाठ सिक्नु पर्ने हो। हामी अलिकति कस्तो भनेदेखि फेरि म अर्को कुरा तपाईँले मलाई फेरि भन्न, एउटा नैतिकताले मैले के छिपाउनु हुँदैन। एउटा ठुला धनी सम्पन्न सभ्य घरको बाबुका काखमा हुर्किएका हामी नेपाली काङ्ग्रेसलाई एउटा घर मान्नुहुन्छ र बिपी कोइराला, सुवर्णजी, गणेशमानजी, किशुनजी जस्ता नेताहरूलाई चाहिँ यसको अभिभावक र पिता मान्नुहुन्छ भने तिनीहरूको काखमा हुर्किएका हामी मातिएका छोरा हौँ, दोहोरो पुस्ता। घर धान्नु पर्ला, यिनीहरू कुनै दिन चाहिने अभाव होला, यिनको बिँडो इष्टमित्र को हो, लेनदेन कहाँ छ, खेतबारी के छ, कस्तो ढङ्गले हामीले व्यापार, जुनसुकै व्यवसाय भन्नु न, जे त्यो परिवारले गरेको छ त्यो मैले धान्नु पर्ला, इमान्दारीपूर्वक धान्नु पर्ला, घरको साख जोगाउनु पर्ला भन्ने चिन्ताबाट मुक्त भएर घरको सम्पत्ति उडाएर हाहामा हिँडेर चाहिने आफूलाई ठुलो सम्झने उसको क्या एज ग्रुपका हामीहरू समान जेल खाएको छ, समान अपमान सहेको छ, समान योग्यता शिक्षा स्कुलिङ छ, समान ढङ्गको चाहिँ उमेर पनि समान छ। कहिले कसलाई टेर्ने, को भन्दा को नजान्ने हुने, सल्लाह गरेर आफू सानो किन हुने, जमातमा चाहिने प्रस्तुत भएर एउटा कलेक्टिभ लिडरसिपको लागि चाहिने किन तत्पर हुने, श्रेय पनि आफैले लिने हो तर दोष अर्कालाई दिने हो। यो मानसिकताबाट नेपाली काङ्ग्रेसको मेरो पुस्ता म सहित भन्नुहोस् न गुज्रिएको हुनाले हामीले यो परिस्थितिलाई बाध्यतावश भोग्नु परेको हो। क्षमताको अभावले, नेतृत्व क्षमताको अभावले, योग्यताको अभावले, डेडिकेसनको अभावले र सर्वसाधारण जनताको विश्वास
लाई गुमाएर हामीले अहिले यो बिहोर्न परेको अब होइन। यसरी बुझौँ न, अब यहाँले भने जस्तै अब हाम्रो मुलुकमा अहिले अब सबै दललाई मिलाएर सबैलाई एकजुट बनाएर अगाडि बढाउन सक्ने एउटा नेतृत्वको कमी भयो। त्यो खालको नेतृत्व हामीसँग छैन। होइन, निर्माण गर्न सक्नुपर्छ छ। अब हेर्नु न, यत्रो ठुलो परिवर्तन भयो, यसलाई संस्थागत गर्ने आधार निर्माण गरेर अहिलेसम्म 10 वर्ष भइसक्यो संक्रमणकाल रहेको। अझै संक्रमणकाल रहने हो कि रहने होइन भन्ने कुराको चाहिने यथार्थता र आधारहरूका उसमा चाहिँ विश्लेषण गर्न सक्ने स्थिति छैन। अब हेर्नुहोस्, स्थानीय अहिलेकै 1-2 चरण र तेस्रो चरणको के आउला, त्यसका आधारमा भोलि प्रदेशका चाहिने चुनाव र सङ्घीय संसदको चुनावलाई हेर्नुभयो भने, आकलन अहिले अनुमान गर्नुभयो भने आउटपोस्ट त कब्जा गरेर बसेको चाहिने त एमाले छ होइन। अब सामान्य विश्लेषणको आधार र पार्टीले गम्भीरतापूर्वक लिएर आफूलाई सच्याउन सकेन भने, म नेपाली काठलाई मात्रै भन्छु, अरू पार्टीहरूको अर्को कुरा हो, सकिएन भनेदेखि प्रदेशको चुनावमा यसको प्रत्यक्ष असर पर्छ, किनभने आउटपोस्ट उनीहरूको कब्जामा छ। अब सङ्घीय त झन् खतम हुन्छ। अब त फेरि अब यो सीमाङ्कनका कुराहरू पनि आउँदैछ, अझै जटिल विषयहरू त अझै छन्, अझ अब पो आउँदैछन्। हेर्नु न, स्थानीय तहको सीमा निर्धारण र त्यसको आकार प्रकार निर्धारण गर्दा नै त्रुटिपूर्ण भयो। तथाकथित विशेषज्ञहरू, तथाकथित राजनीतिक प्रभावमा परेर काम गरिएको हुनाले एउटै मेरै पोखरामा हेर्नु न, कास्कीमा एउटा गाउँपालिकाको एउटा कुनाबाट अर्को कुनामा जान 2 दिन लाग्छ, सदरमुकाममा आउन 1 दिन लाग्छ। यो ढङ्गको भूगोल र सीमा निर्धारण गरेर चाहिँ स्थानीय निकायहरू काम लाग्न सक्छ? स्रोत र साधनको परिचालन गर्नु छ, सम्पूर्ण व्यवस्थापनको जिम्मेवारी लिनु छ। एउटा सानो इकाइहरू, थोरै जनसङ्ख्याको बिचमा स्थानीय निकायहरू बनाइदिएको भए स्रोत र साधनको परिचालनमा इमान्दारिता देखिन्थ्यो, गुणस्तरीयताको निमित्त हरेकका आँखाहरू पर्थे, हरेकले मेरो जिम्मेवारी भन्थ्यो, त्यो जिम्मेवारीको नेतृत्व फलानाले लिएको हो तर हामी सबै त्यसका अङ्ग हौँ भन्ने चाहिँ सोच सर्वसाधारण जनतामा हुन्थ्यो। त्यसैले गाउँको विकास निर्माणदेखि स्कुल, अस्पताल, बाटो घाटो, वन जङ्गल होइन, सिँचाइ सुविधा आदि इत्यादि, स्वास्थ्यको कुरामा मुद्दा मामिला साथीहरू गाउँलेका बिचमा भएका सारा कुराहरूलाई हेर्ने त सानो इकाइले हो नि। हामीले किन हो कुन्नी, यो रहस्य अझ खुलेको छैन, खुल्दै जाला। मुलुकलाई अस्थिर बनाउने, अशान्त बनाउने, मुलुकलाई विखण्डनको दिशामा जहिले पनि द्वन्द्वमय बनाउने खेलमा नेपाल फसिएको छ। अब मुलुकको यो यहाँले यति कुराहरू गरिरहँदा मुलुकको राजनीतिमा यहाँले लामै समय खर्चिनु भएको छ, राजनीतिक अनुभव लामै छ, पटक पटक जिम्मेवार ठाउँमा पनि पुग्नुभयो, तर मुलुकको यो अहिलेको जुन खालको अस्तव्यस्त राजनीति छ यो अवस्थालाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ? अब अहिलेको मुलुकको अवस्था के हो ठ्याक्कै भन्दा? म एकदम डरलाग्दो स्थिति देख्छु, फेलियर स्टेट हुने स्थिति देख्छु। हामी आफ्नो मुलुकको सम्पूर्ण जिम्मेवारीको निर्णायक भार सम्हाल्न सक्ने क्षमता भएन। सबैले सम्पूर्णले अहिले विश्वासको सङ्कट छ क्या देशमा। उसलाई हेर्दैन, उसलाई हेर्दैन, जोगीसित भैँसी डरा, भैँसीसित जोगी डरा जस्तो स्थिति छ अहिले। आखिर अब दलहरू भनेको त फेरि प्रजातन्त्र लोकतन्त्रकै मेरुदण्ड भए हो त। दलहरू आपसमा मिलेर राष्ट्रिय एकताका आधारमा चुनावमा यो पार्टीलाई जिताऊ, ऊ पार्टीलाई जिताऊ, यो पार्टीको कमजोरी यो छ, यो पार्टीको कमजोरी यो छ भनेर भन्ने स्वाभाविक कुरा हो। तर चुनाव सम्पन्न भइसकेपछि भोलिदेखिको नेपालको समग्र र चौतर्फी विकासका निमित्त र यसको चाहिने टेरिटोरियल इन्टिग्रिटीको रक्षादेखि लिएर, यसको शान्ति सुरक्षादेखि लिएर, जनताका बीचको समझदारी, सद्भाव र एकतालाई प्रवर्धन गरेर यसको आर्थिक सामाजिक रूपान्तरणका निमित्त प्रस्तुत हुनुपर्ने पार्टीहरू अब या त यो निर्वाचनबाट झस्किएर आत्मबल गुमाएर अब आफ्नो अस्तित्व खोजीमा चाहिने केन्द्रित हुनेवालान्, या मातिएर भोलिको प्रदेश र चाहिने सङ्घीय निर्वाचनका निम्ति चाहिँ उत्ताउलो ढङ्गले प्रस्तुत हुनेवालान्। त्यो म भन्न सक्दिनँ, अहिले हेर्न बाँकी नै छ। तर हाम्रो ट्रेन्ड हेर्दाखेरि जुन अहिले विद्यमान मुलुकको तरल राजनीतिको स्थिति छ, जुन राजनीतिक अस्थिरता अहिले आइसक्यो, अब यदि नेकपा एमाले यो प्राप्त गरेको अभिमतलाई आधार मान्यो भने संसदमा भोलिदेखि सरकार परिवर्तनका चर्चाहरू चल्लान् र त्यस किसिमका प्रयत्नहरू र खेलहरू जन्मने छन्। त्यो स्वाभाविक चाहिने नेपालको राजनीतिको आधारलाई हेर्दाखेरि स्वाभाविक चाहिने भोलिको स्थिति हो। तर
जनता जातका नाममा, धर्मका नाममा, यो भूगोल र भेगका नाममा जुन किसिमले चाहिने फुट भइरहेका छ, जुन किसिमको चाहिने द्वन्द्वमय परिस्थिति अहिले छ, घृणा भावहरू एकअर्कासँग छन्, सद्भाव चुनिएको छ, एकता भङ्ग भएको छ, भूगोलको एकता, जात जाति जनता नेपाली हुँ भन्ठान्ने र विदेशीहरूले अस्थिरता र अशान्ति मचाएर आफ्ना निहित तपाईँको चाहिने चासो र चिन्ता लिएर यहाँ राष्ट्रिय मात्र होइन इन्टरनेसनल उसलाई रणनीतिक चाहिने उसको आधारमा यहाँ बसेर यो स्थितिबाट फाइदा उठाएका छन्। अब यी समस्याहरू आउनुमा दलहरूबीच जुन किसिमको यो विश्वासको सङ्कट देखा पर्यो, यसैका कारण यी कुराहरू भइरहेछन् भनिरहँदा अब दलहरू बीचमा सहमतिका सम्भावनाहरू अर्थात् सहमतिका लागि बीचको बाटो बाँकी नै छ या दलहरूले यी बाटाहरू मिचेर हिँडिसके? प्रचुर सम्भावनाहरू छन्। यही मुलुकको माटोमा उभिएर यही मुलुकका नेपाली जनताको भाग्य र भविष्यका निम्ति इमान्दार भएर यदि हामी अग्रगामी हुने हो भने पार्टीहरूका बीचमा गम्भीरतम ढङ्गले विश्लेषण र विश्वास, त्यसका आधारमा विश्वास निर्माण गरेर विश्वासमा बाँधिएर अगाडि बढ्नु पर्दछ। अब अहिले सरसर्ती हेर्ने हो भने पछिल्लो समयमा कांग्रेस र माओवादी केन्द्र सँगसँगै हिँडेका छन्, कार्यगत एकता पनि गर्दै गएका छन्, सरकारमा पनि सँगसँगै छन्। अब यो मिल्नुका पछाडि केही कारण देख्नुहुन्छ यहाँले? कारण त प्रशस्त छन्। मैले तपाईँलाई जानी छल्दै थिएँ, यो स्थितिको प्रश्न गरिहाल्नु हो फेरि। मैले जानी छलेर आएको थिएँ क्या अगाडि अहिले कुरा गर्दा। यो जनताले रुचाएन। एउटा साधारण कुरा क्या, राजनीतिक कुरा नै गरौँ न। संसदीय व्यवस्थालाई म कुनै हालतमा पनि मान्दिनँ, मेरो नीति नै होइन भनेर हिँड्ने माओवादी, राजनीतिक कुरा गर्दैछु म, र संसदीय व्यवस्थाको जननी र संसदीय व्यवस्थाको प्रबल समर्थक नेपाली कांग्रेसले कुन परिस्थितिका कारण त्यो थोरैले मात्रै बुझ्छन् क्या। यो गठजोडमा गभर्मेन्ट निर्माण गर्दाखेरि अहिलेकै स्थानीय निर्वाचनमा पनि चाहिने एलायन्स पनि भयो कतिपय ठाउँमा होइन, त्यो अलिकति मन पराएनन्, त्यसको पनि नेपाली कांग्रेसले मार भोग्नु पर्यो। तर राष्ट्रका निम्ति यो फेरि यदि यसलाई सकारात्मक ढङ्गले प्रस्तुत गर्न सकेको भए, यदि कोलिसन पार्टनरहरूले इमान्दारीपूर्वक जनतालाई सुसूचित गर्ने यो चाहिने पोइन्टमा यसका निम्ति सत्ता स्वार्थले होइन, व्यक्तिगत शक्ति र सामर्थ्य आर्जनका निम्ति होइन, हामी यो उद्देश्यका बृहत्तर उद्देश्यका निम्ति नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध, इमिडिएट छिमेकीहरूसँग चाहिने भएको यो विश्वास र अविश्वासको खेल र अन्तर्राष्ट्रिय जगतलाई यो नेपालको विकासमा पार्टनर बनाउने, चाहे ती प्राइभेट हुन् चाहे गभर्मेन्टका चाहिने एजेन्सी हुन्, तिनलाई बनाउने अर्थमा हामीले यो गर्नु पर्यो भनेर चाहिने स्पष्ट ढङ्गले जनतासँग प्रस्तुत हुन सकेको स्थिति छैन। त्यसै कारणले पनि जनताहरूमा आशंका यो स्वार्थकै निम्ति हो, यो सत्ताको खेल, किनभने 6 महिना 8 महिना बाँडेर कहिले पनि स्थायित्वको सन्देश दिन यिनीहरू सकेनन् भन्ने पार्दाखेरि हामी आफै कमजोर भएका छौँ अन्तर्राष्ट्रिय स्तरमा पनि। अब अलिकति मधेसतिर पनि छिरौँ जस्तो लाग्छ। अब विशेष गरी पछिल्ला वर्षहरूमा मधेसका नाममा विभिन्न किसिमका राजनीतिहरू भएका छन्, देखिएका छन्, अनेक किसिमका विवादहरू पनि आएका छन्, जुन संविधान जारी भइसकेपछि झन्झन बढ्दै गएको अवस्था छ। यो खालको राजनीतिप्रति चाहिँ यहाँको बुझाइ के छ? हाँसो उठ्दो छ स्थिति। मधेसलाई आधार बनाएर राजनीति गर्छौँ भन्नेहरू र मधेसकै संज्ञाबाट चाहिने राजनीतिक पार्टीका नाम खुलेकाहरू पनि छन् नि। तर अहिले उनीहरूले आफ्नो शक्ति र आफ्नो चाहिने मान्यताका बारेमा सम्भवतः स्थानीय निर्वाचनबाट उनीहरूले आकलन गरिसके होलान्। सर्वसाधारण जनता विश्वास गर्दैन त्यो स्थितिलाई, होइन भने उनीहरूको चाहिने आह्वानलाई मानेर व्यापक बहिष्कारमा जानु पर्थ्यो नि, शान्तिपूर्ण बहिष्कार, भोट नहाल्ने बहिष्कार, उम्मेदवार नदिने बहिष्कार। त्यो त भएन। अब उनीहरूले पनि चेत्न पर्ला। खालि अर्काको बुही चढेर गरिएका कुराहरू हिजो मैले सुन्छु है, मैले कुनै चाहिने ऊ भएन, यथार्थमा मैले उभिएर कुरा गरेको हामीले न्युजमा पढ्यौँ सुन्यौँ। ल यो राजपा जनता पार्टी, यो मधेसवादी मित्रहरूको पार्टी भोलि दर्ता हुने अरे भनेर चाहिने सारा प्रचारमा आयो। निर्वाचन आयोगमा जानु त कहाँ अर्कै आयोगमा पुग्यो भन्ने खबर पनि फेरि आयो। त्यसकारणले यस्तो स्थितिमा जनताले कसरी विश्वास गर्छ त? तपाईँ एक ठाउँमा टेके भन्नुहुन्छ, खुट्टा अर्कै ठाउँमा देखिन्छ।
तपाईँ मधेसवादीहरूको चाहिने कल्याणका निमित्त उनको भलोको निमित्त र त्यो क्षेत्रको समग्र विकासका निम्ति काम गरे भन्नुहुन्छ, उनीहरूको निम्ति चाहिने तपाईँ व्यवहारमा चाहिने उल्टो देखिनुहुन्छ भने अनि कहाँबाट पतिन्छ? अब के अब राजपा भनौँ राष्ट्रिय जनता पार्टीका नेताहरू उहाँहरूका माग छन्, संविधान संशोधनको त मुख्य माग राखिएको छ, त्यो पुरा नहुँदाखेरि असोज 2 मा हुने निर्वाचनमा पनि सहभागी हुन सक्दैनौ भनिरहेछन्। त्यो पनि म पनि फेरि यी कुराहरू सानोतिनो बितिसकेका घटनाहरू हुन्, तर कोट्याउनै पर्यो त फेरि म पनि लाचार भएर पछाडि फर्के जस्तो देखिन्छ। होइन, संविधान बनाउन सहयोग गर्ने, भोटिङमा भाग लिने, अनि संविधान किन जलाउने? संविधान फेरि तपाईँको ढुङ्गामा लेखिएको अक्षर फलाममा लेखिएको अक्षर त होइन नि, यो त जहिले पनि संशोधनीय छ। र संविधान संसारभरका संविधानले मलाई संशोधन गर्न सक्छौ भनेर ती लेखेकै हुन्छ भनेपछि संविधान त जहिले पनि खुला हो र जहिले पनि संशोधन गर्न सकिन्छ। त्यसैलाई चाहिँ आधार बनाएर संशोधनमा पनि नजाने, संशोधन हुनुपर्छ भनेर पनि चाहिने तथाकथित अडान लिएर मुलुकलाई चाहिने अस्थिर बनाउने एउटा साधनका रूपमा प्रयोग गर्न त भएन नि, विषय मिलाएर। होइन, यी राजपा मात्र दोषी छ कि सरकार विपक्षी पनि दोषी छ यसमा? उनीहरूलाई मात्र दोष दिनुहुन्न। यसकालले संशोधन गरौँ र चाँडै गरौँ भनेर सत्तासीनहरूले पनि भन्नु पर्यो, ठुला पार्टीहरूले पनि भन्नु पर्यो, त्यसलाई लिङ्गरिङ गरेर जान नहुने। स्वार्थका निमित्त त्यही च्यातिएको संविधानमा आएर संलग्न भएर पनि संसदमा क्रियाकलाप गरेको देखिन्छ। कतिपय चाहिने पार्टीहरू चाहिँ सरकारमा पनि भएको देखिन्छ। त्यसै कारणले पार्टीहरूले यो स्थानीय निर्वाचन, सबभन्दा स्थानीय निर्वाचनबाट पाठ सिक्नु पर्यो। नेपाली काङ्ग्रेसले पनि सिक्नु पर्यो, किन हामी दोहोरो भयौँ त, पहिलो हुनुपर्ने पार्टी होइन। राप्रपाले सिक्नु पर्यो, किन चाहिने हाम्रो त्यो मान्यतालाई, हाम्रो चाहिने यो हाम्रा नीति कार्यक्रमलाई अथवा हाम्रो पोजिसनलाई, हाम्रा नाराहरूलाई जनताले यसरी किन तिरस्कार गर्यो? राजपाले भन्नु पर्यो हाम्रो आह्वानलाई जनताले किन मान्यता दिएन? त्यो अर्को चाहिने बम वर्षा गर्छु भन्ने पार्टीले बुझ्नु पर्यो, जनताले किन साथ दिँदैन? त्यसै कारणले अब जिम्मेवारी भनेको सानातिना पार्टीहरूलाई सम्मान दिँदै, चाहे ती मधेसका हुन् वा पहाडका हुन्, चाहे ती जातका नारा लिएर बनेका पार्टी हुन् वा अरू सम्प्रदायका, तिनीहरूलाई पाठ सिकाउँदै विश्वासमा लिएर आफ्नो छाता मुनि हिँड्ने शक्ति भनेका अहिले जनताले ठुलो वा सानो सङ्ख्या जतिसुकै दियोस् 3वटा पार्टी भए होइन। एमाले पहिलो भयो, नेपाली काङ्ग्रेस दोस्रो भयो र माओवादी केन्द्र तेस्रो भयो। अब यी 3वटा शक्तिले कसरी चाहिने जनतालाई विश्वासमा लिन्छन्, कसरी मुलुकको यो अस्थिरतालाई सम्बोधन गर्छन्, कसरी चाहिने विदेशी प्रभाव र चासोहरूलाई निस्तेज गरेर यो देशलाई चाहिने अन्तर्राष्ट्रिय खेल मैदान बनाउनुबाट चाहिने रोक्छन्, त्यसमा भर पर्छ। रणबहादुरज्यू, अब फेरि मलाई यहाँकै घरभित्र पस्न मन लाग्यो। अब कङ्ग्रेसको महाधिवेशन भएको 1.5 वर्ष भइसक्यो, अझ नागिसक्यो, पदाधिकारीको पूर्णता अझै छैन। अब कार्य सम्पादन समिति भनेर बनाइएको थियो, अब त्यो पनि गुमनाम जस्तै देखिन्छ। अब यो अन्यलपूर्ण स्थितिमा रहेको हो कङ्ग्रेस? त्यही नै हो, अन्य हो। मानिस सोच्दाखेरि हामी आफूलाई बिपी कोइराला सभापति हुनुभयो, उहाँले पार्टी कसरी बनाउनु हुन्थ्यो, कृष्णप्रसादजी सभापति हुनुभयो, उहाँले पार्टीलाई कसरी बनाउनु हुन्थ्यो, सङ्गठनदेखि लिएर मनोनयनदेखि लिएर निर्वाचनदेखि लिएर महाधिवेशन महासमितिका बैठकहरूदेखि लिएर सबैको कुरा गर्दैछु कि म। उनीहरूले होइन, उनीहरूमा एउटा इमेज थियो, एउटा इमान्दारिता थियो, एउटा विश्वास थियो। पार्टी सम्पूर्ण ढङ्गले आजदेखि कुनै पनि समिति, गाउँ इकाइदेखि लिएर केन्द्रसम्मको समिति छैन, मैले सम्पूर्ण चाहिने शक्ति मेरो हातमा लिएर म तुरुन्त चाहिने यसलाई रिसफल गर्छु भन्ने कृष्णप्रसाद भट्टराईजीले पनि त्योभन्दा बढी मान्यता पाएर अगाडि बढ्नुभएको थियो नि। अर्थात् एक इमान्दार पूर्वक मुलुकका प्रति इमान्दार भएर, पार्टीका प्रति इमान्दार भएर, शहीदहरूका पार्टीले चाहिने गरेका शहीदहरूप्रति इमान्दार भएर, यो सङ्घर्ष र आन्दोलनका प्रति इमान्दार भएर र भोलिको आकलनलाई, भोलिको उद्देश्य हासिल गर्नका निम्ति प्रतिबद्ध भएर गरेका कामहरू त जुन पनि स्वागतयोग्य हुन्छन् नि, तर स्वार्थका निम्ति अब यहाँ चाहिँ के भन्नुहुन्छ? कुन ढङ्गले चाहिने केन्द्रीय सदस्यहरूको निर्वाचन भएको छ, कुन ढङ्गले मनोनयन भएको छ, कुन ढङ्गले संसदका सदस्यहरूको टिकट वितरण हुन्छ, अब कसलाई कस्ता खालका आश्वासनहरू दिएको थियो त्यति बेला? त्यही त कुनै पनि नहुँदाखेरि यो नेतृत्व क्षमता यदि कलेक्टिभ नदेखिने ढङ्गका सहयोगी साथीहरू छन् भने उनीहरू पनि दोषाभागी हुनुपर्छ। हामीले गलत दिँदाखेरि यो स्थिति आएको, अथवा हामी जे गरिरहेछौँ त्यो सही गरिरहेछौँ पनि भन्न सकिन्छ नि। त्यस आवश्यक छैन, त्यसैले नगर्या हो, पूर्णता नदिया हो
भन्ने हो कि आवश्यकता हुँदा हुँदै पनि यो कारणले गर्दा सकिएन भनेर साथीहरूको बिचमा प्रस्तुत हुने हो त इमान्दारीपूर्वक? यो देखिएन र टिम कर्तव्य विमूढ स्थितिमा भन्नु होइन, आफ्नो कमजोरी लुकाउनु पनि नसक्ने, एकदम अब धोती नै खुस्कनी गरेर चाहिँ जनताले र अन्तर्राष्ट्रिय क्षेत्रमा देखिने पनि किसिमले त काम गर्नु हुँदैन नि। राणा भट्टजी, यहाँले हामीलाई समय दिनुभयो। समय र छलफलका लागि यहाँलाई धेरै धेरै धन्यवाद। समय दिनुभयो, धन्यवाद छ। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका पूर्व महामन्त्री, पूर्व सभामुख तारानाथ राणाभाट। आजलाई कार्यक्रमको समय सकिएको छ। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धन्यवाद भन्दै प्रविधिमा अनिश र बुकेशका साथ रमेश ढुङ्गेल बिदा हुन्छु। नमस्कार।